गोली आकारको वस्तुको आधारको अर्धव्यास र ठाडो उचाइ 7 सेन्टिमिटर र 24 सेन्टिमिटर छ। एमा सोधेको छ उक्त सोलीको वक्र सतहको क्षेत्रफल कति होला। है सोली यस्तो छ, अर्धव्यास दिएको छ हामीलाई आर इक्वल टु 7 सेएम, उचाइ 24 सेएम, उचाइ ठाडो उचाइ दिएको छ हामीलाई 24 सेएम, यसको उचाइ 24 सेएम भनेको छ। र यसको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र यहाँ निकाल्नु पर्ने छ हामीले। है वक्र सतहको क्षेत्रफल के होला, उक्त सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनु नम्बर एमा छ। सबभन्दा पहिला हामीलाई वक्र सतहको क्षेत्रफल भन्ने कुरा के हो त भन्दाखेरि सिएस कर्व सर्फेस एरिया सिएस इक्वल टु पाई आर, पाई इन्टु आर इन्टु आर। यल कहाँबाट निस्क्यो, यल भनेको के हो त भन्दाखेरि सर्फेस एरिया हो, यल इक्वल टु आर, यल हामीलाई आउनु पऱ्यो। है यहाँ सोलीको अर्धव्यास आर इक्वल टु 7 सिएम, त्यस्तै गरेर दिएको छ ठाडो उचाइ 24 सिएम, त्यस्तै गरेर अब नाउ हामीलाई चाहिन्छ सर्के उचाइ 24 को स्क्वायर प्लस आर भनेको 7 को स्क्वायर, अनि कति हुन्छ भन्दाखेरि यो टोटलमा 625 सिएम आयो। है 625मा सिएम स्क्वायरमा कति हुन्छ, यसको रुट अन्डर राख्दाखेरि 25, हाम्रो छड्के उचाइ 25 सिएम आयो। है ओके, अब वक्र सतहको पाई भनेको बाइस पनि 7 इन्टु आर भनेको 7 सेन्टिमिटर इन्टु एल भनेको 25 सेन्टिमिटर। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ, यो 7 काट्यो 22 इन्टु 25 गर्दाखेरि 550 सिएम सिएम स्क्वायर। है वक्र सतहको क्षेत्रफल यति आयो। र अब हामीलाई सोधेको छ के भन्दाखेरि सोलीको आयतन कति होला भनेर पनि सोधेको छ। होइन सोलीको आयतन कति होला यो पनि सोधेको छ। नम्बर बीमा सोलीको आयतन इक्वल टु फर्मुला के हुन्छ, 1/3 पाई आर स्क्वायर, सोलीको है अन्त आर छ सेसन सबै छ। है अब अर्धव्यास वा उचाइ वा दुवै बढाउँदा आयतन पनि बढाउन सकिन्छ। होइन भनेपछि यहाँ क्वेसनमा हामीले के सोधेको छ यसरी भन्नुहोस् त, मैले क्वेसन देखिनँ। उक्त सोलीको आयतन बढाउन के गर्न सकिन्छ, कारण दिनुहोस् भनेको छ। उक्त सोलीको आयतन बढाउन के गर्नु होला भनेको छ। होइन भनेपछि के गर्नु पर्दा त ल भन्नुहोस् त, कारणमा हामीलाई कारण पो सोधेको रहेछ। होइन हिसाब गर्नु पर्दैन,
भनेपछि यहाँ के गर्न पर्यो भन्दाखेरि अर्धव्यास बढाए पनि भयो होइन, धेरै अटाउनको लागि अर्धव्यास बढाइने हो होइन, अहिले अर्धव्यासलाई कन्स्टान्ट राखेर उचाइलाई बढाउँदा पनि भयो है, भनेपछि के भन्नु पर्यो अर्धव्यास आर वा उचाइ यस वा दुवै बढाउँदा आयतन हामीले निकाल्नु पर्दैन नि त भाइ, मेरो आयतन ल है एकछिन हल्ला गर्नुहोस् न, एकैछिन हल्ला गर्नुहोस् ल, आयतन पनि उचाइ अथवा अर्धव्यासलाई बढायो अथवा दुवैलाई बढायो भन्ने के हुन्छ त भन्दाखेरि त्यसको आयतनलाई के गर्नु हजुर यसलाई अध्ययन गर्नु पर्ने ल केमा ओछ्या रहेछ म भन्छु ल, नम्बर क्रमश भन्छु है त, नम्बर आठ ओके, एउटा कारखानामा एउटा इटा कारखानामा काम गर्ने कामदारहरूले हरेक दिन घाममा पङ्क्तिमा रहने गरी इटा भिच्याउँछन्, उनीहरूले पहिलो दिन पहिलो पङ्क्तिमा 300 वटा, दोस्रो दिन दोस्रो पङ्क्तिमा 320 वटा, त्यस्तै गरेर तेस्रो दिन तेस्रो पङ्क्तिमा 340 वटा इँटा एवं रीतले हरेक दिनमा सामान अन्तर बढाउँदै लगाउँछन्, उनीहरूले इँटा कुन अनुक्रममा बिछ्याएछन् होला लेख्नुहोस्, उनीहरूले 15 दिनमा भित्र जम्मा कतिवटा इँटा बिछ्याउँछन् पत्ता लगाउनुहोस्, सीमा भनेको छ पाँचौँ पङ्क्तिसम्म र दोस्रो पङ्क्तिसम्म राखिएको इँटाहरूको सङ्ख्या तुलना गर्नुहोस्, यो सोधेको छ है त ओके। अब इँटाहरू इँटा भट्टामा काम हो ल हेर्नुहोस् है त, ल हेर्नुहोस् हल्ला नगर्नुहोस् है एकछिन ल, ल अब यहाँ यसरी इँटा बिछाइएको छ क्या विद्यार्थी, पहिलो दिन कति भन्नुहोस् त फर्स्ट डे वान कति हो, डे वान कति छ तपाईँले बिछाएको छ 300 हो, अनि डे टूमा अनि त्यस्तै गरेर एवं रीतले चाहिँ होइन यसरी इँटाको सङ्ख्यालाई चाहिँ होइन यसरी पङ्क्तिमा राखिरहेको छ इँटाहरूमा है टाङ लगाएर राखिरहेको छ, भनेपछि यो इँटाहरूको आधारमा हेर्दाखेरि 320 छ 300 छ होइन 340 छ, भनेपछि यहाँ बिबिसको फरकमा छ, समान अन्तर एउटै छ, त्यस कारण यसलाई के भन्न सकियो भन्दाखेरि नम्बर एमा इँटाहरू समानान्तरीय बीको आन्सर 9000 होइन होइन एक्चुली फेरि रिभ्यू गर्नुहोस् है प्र्याक्टिस गर्नुहोस् एकदम राम्रो आन्सर त्यति आउँदैन त्यहाँ जम्मा हो जम्मा 15 दिनको ओके 320 हो
पङ्क्तिसम्म र दोस्रो पङ्क्तिसम्म राखिएका इँटाहरूको सङ्ख्या तुलना गर्नुहोस् भनेर त
पाँचौँ पङ्क्ति सम्मको भनेको एस फाइभ निकाल्नुहोस् होइन, अनि दोस्रो पङ्क्ति भनेको एस टू निकाल्नुहोस्, एस टू र एस फाइभको डिफरेन्स निकाल्नुहोस्, कतिले बढी अथवा कतिले घटी भनेर भन्ने कुरालाई चाहिँ त्यसमा के जस्तो राखिदिनुहोस् होइन। अनि त्यति गर्दाखेरि तपाईँहरूको आन्सर आइहाल्छ र ल्याङ्ग्वेजमा फरक हुन्छ, यतिले बढी छ यतिले घटी छ होइन। नम्बर सीको लागि नम्बर सीमा छ हामीलाई पाँचौँ दिनसम्म राखिएको भनेर है, पाँचौँ दिनसम्म राखिएका टिकाको संख्या एस फाइभ पन्ध्र राख्नुहोस्, वान बाई टू ए प्लस टेन माइनस वान डी टेन भनेको पाँच फाइभ बाई टू इन्टु टेन जे प्लस टेन भनेको वान माइनस वान डी भनेको थ्री पाँच बाई थ्री छ सय प्लस चार इन्टु बिस पाँचौँ दिनसम्म चाहिँ सत्र सयवटा राखिएछ भनेपछि दोस्रो दिनमा दोस्रो पङ्क्तिसम्म राखिएका दोस्रो पङ्क्तिसम्म राखिएका इटाको संख्या इटा संख्या n 2 by 2 2 into 3 2 into 3 plus 2 minus 1 into 2 gives us 20 and that is so simple calculation model is it plus 2 into 3 divided by 1 plus 3 this time तुलना भनेको छ हामीले चाहिँ कतिले बढी छ कतिले घटी छ भनेको भाइ डिफ्रेन्सबाट सत्र सयबाट चाहिँ छ सय बिस घटाइदिनुहोस् कतिले बढी छ कतिले घटी छ भनेको भए, तर यहाँ तुलना गर्नुहोस् भनेको छ त्यही भएर तुलना भनेको हुनाले अनुपातमा राखिदिनु त बेटर हुन्छ है। कतिले बढी छ कतिले घटी छ राख्दा पनि केही हुँदैन, घटाएर अनुपातमा राख्दा बेटर हुन्छ है। अनुपात बुझ्नु पर्नु कति हुन्छ भन्दाखेरि सत्र सय पाँचौँ दिनको र दोस्रो दिनको छ सय बिस एउटा रहेछ, भनेपछि सत्र सय बाई छ सय बिस क्यालकुलेसन गरिदिनु त्यसको गर्दाखेरि कति आउँछ भन्दाखेरि कति आउला एट्टी फाइभ बाई एट्टी फाइभ